is broken. Don't ever forget you're golden. I will find a light in your soul. I'll be there. हे व्हाट्सअप गाइस, सबैजनालाई स्वागत छ टेक्निकल जीसी च्यानलमा। इट्स मी अनुज जीसी, मेरो नाम चाहिँ अनुज जीसी। म फेरि पनि टेक्निकल जीसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु। र साथीहरू, आजको भिडियो निकै नै इन्ट्रेस्टिङ छ, किनभने आजको भिडियोमा हामी इङ्ग्लिस भाषाको टपिकको बारेमा कुरा गर्नेछौँ। साथीहरू, इङ्ग्लिस त अहिलेको जेनेरेसनमा निकै नै ट्रेन्डिङमा छ। हजुरले पनि सुनिरहनुहुन्छ होला, अरूले इङ्ग्लिस बोलेको र आफू पनि अरूले चाहिँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ होला। साथीहरू, अहिलेको जेनेरेसनमा इङ्ग्लिस जताततै युज हुन्छ, हरेक फिल्डमा, हरेक अकुपेसनमा। यदि हजुरहरूलाई इङ्ग्लिस आउँदैन भने हजुरले मात्र महसुस गर्न सक्नुहुन्छ त्यो पीडा, त्यो समाजमा हेपिएको अवस्था। सो साथीहरू, चिन्ता नगर्नुहोस्, किनभने आजको भिडियोमा मैले ल्याएको छु एउटा यस्तो एप्लिकेसन जसको हेल्पबाट हजुरहरूले छिट्टै अङ्ग्रेजी बोल्न सक्नुहुन्छ र अरूले बोलेको पनि बुझ्न सक्नुहुन्छ। सो साथीहरू, यदि तपाईँहरू पनि चाहनुहुन्छ कि अरूले चाहिँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईँहरूले पनि यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँहरूले मेरो च्यानल टेक्निकल जीसीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र यदि यो भिडियो मनपर्छ भने तपाईँहरूलाई अवश्य पनि लाइक गर्न चाहिँ नभुल्नुहोला र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला। सो साथीहरू, अब भिडियो सुरु गरौँ है त। फर्स्ट अफ अल साथीहरू, तपाईँहरू जानुपर्ने हुन्छ आफ्नो प्ले स्टोरमा, र प्ले स्टोरमा गएर तपाईँले सर्चिङ बारमा गएर सिम्पली टेक्स्ट गर्नुपर्ने हुन्छ यु डिक्सनरी भनेर। हेर्न सक्नुहुन्छ फर्स्टमा आइसकेको छ, र तपाईँहरूले सिम्पली गर्नु त्यसलाई ट्याप, र तपाईँहरूले गर्नुपर्ने हुन्छ यसलाई इन्स्टल। यो निकै नै राम्रो एप रहेको छ साथीहरू। यो इङ्ग्लिस पढ्नको लागि हजुरले चाहिँ डेली नयाँ नयाँ कुराहरू चाहिँ यो एप्लिकेसनको हेल्पबाट चाहिँ बुझ्नुहुन्छ र सिक्नु पनि हुन्छ। तपाईँहरूले गर्नुपर्छ यसलाई इन्स्टल। मैले गरिसकेको छु। एज यु क्यान सी फ्रेन्ड्स, डाउनलोड सुरु भइसकेको छ। 19.21 MB को रहेको छ, निकै नै थोरै MB को रहेको छ र छिट्टै डाउनलोड हुन्छ। हेर्न सक्नुहुन्छ यसको 10 मिलियन डाउनलोड्स रहेको छ र 4.5 को रेटिङ रहेको छ, जुन चाहिँ निकै नै राम्रो हो। र यहाँ देखाइएको छ रिड मोर भन्ने अप्सन। तपाईँले रिड मोरमा क्लिक गरेर यो एपको अरू विशेषताहरू पनि पढ्न सक्नुहुन्छ। र म गर्छु यसलाई इन्टु, र तलपट्टि देखाइएको छ यहाँ चलाउने तरिकाहरू। तपाईँले यदि केही जान्नु भएन भने तपाईँले यहाँबाट हेरेर सिक्न सक्नुहुन्छ। अलिअलि केही हिन्टहरू चाहिँ यहाँबाट चाहिँ हेरेर तपाईँले केही बुझ्न सक्नुहुन्छ यो एपको बारेमा। यहाँ तलपट्टि देखाइएको छ रेटिङ स्टार, जुन चाहिँ तपाईँले दिनुपर्ने हुन्छ यो एपको लागि। र साथीहरू, तपाईँले चाहिँ म फिनिस गरिदिन्छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अरू मान्छेहरूले पनि रिभ्यू गरेको छ यो एपको बारेमा, निकै नै राम्रो रिभ्यू गरेका छन्। हेर्न सक्नुहुन्छ साथीहरू। र हाम्रो अलरेडी डाउनलोड्स भइसकेको छ साथीहरू। म जान्छु, अब सिम्पली यसलाई गर्छु ओपन। हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस यु अफलाइन भनेर देखाइएको छ यसको आइकन। म गर्छु यसलाई सिम्पली ट्याप। सरी, यस्तो खालको इन्टरफेस तपाईँले फेस गर्नुपर्ने हुन्छ। र म गर्छु यसलाई एलाउ, र मैले गर्नुपर्ने हुन्छ यसलाई स्लाइड, फेरि गर्नु स्लाइड, र स्टार्ट भन्ने एउटा अप्सन देख्नुभयो होला। तपाईँले त्यहाँ स्टार्टमा क्लिक गर्नुहोस्। म एलाउमा क्लिक गरिदिन्छु र डनमा क्लिक गरिदिन्छु। र साथीहरू, मेन कुरो अब आउँछ। तपाईँहरूले चाहिँ आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ माथिपट्टि भनिएको छ इङ्ग्लिस दुईवटा इङ्ग्लिस देखाइएको छ है। तपाईँहरूले चाहिँ सेकेन्डको वर्डलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँहरूले कुन भाषा बोल्नुहुन्छ त्यसमै तपाईँहरूले चाहिँ यहाँ चुज गरेर राख्नुपर्ने हुन्छ। म नेपालीमा राख्छु है त। हेर्न सक्नुहुन्छ नेपालीको अप्सन आइसकेको छ। म नेपालीमा क्लिक गर्छु, भइसकेको छ। र तपाईँले साइडमा नेपालीको साइडमा तपाईँले डाउनलोडको अप्सन पनि देख्नुभएको छ होला। हेर्न सक्नुहुन्छ डाउनलोडको एउटा एरो देखाइएको छ। तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोड सुरु हुन्छ र खत्तम पनि भइसकेको छ। र म गर्छु यसलाई ब्याक। र मेन कुरो के हो भन्दाखेरि साथीहरू, तपाईँहरूले चाहिँ अब खोल्नुभयो है, त्यो एपलाई चाहिँ खोल्नुभयो, इन्स्टल गर्नुभयो। तर तपाईँहरूले चाहिँ सर्च चाहिँ कसरी गर्ने हो भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा डब्बा देखाइएको छ वर्ड अर सेन्टेन्स भनिएको छ। तपाईँहरूले त्यहाँ सिम्पली क्लिक गर्नुपर्ने हुन्छ, र तपाईँहरूले जुन पनि वर्डको खोजी छ, जुन पनि मिनिङ आउँदैन, तपाईँले चाहिँ सिम्पली यहाँ टाइप गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म फर इक्जाम्पल म वेयर भनेर लेख्छु है त। मैले सर्चमा गर्दै क्लिक, र हेर्न सक्नुहुन्छ वेयर भनेर जहाँ भनेर एन्सर देखाइएको छ है। यहाँ मुनि पनि यसको मिनिङहरू हल्का हल्का मिनिङहरू देखाइएको छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यसको रियल मिनिङ वेयरको जहाँ भन्ने देखाएको छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ तपाईँहरूले यहाँ स्पिकरमा क्लिक गरेर यसको वर्डहरू पनि प्रोनाउन्स गरेको सुन्न सक्नुहुन्छ। म गर्छु ब्याक, र तपाईहरुले चाहिँ यहाँ एउटा वर्ड मात्र नभएर अरु सेन्टेन्स एउटा पुरै प्याराग्राफ पनि इन्सर्ट गर्न सक्नुहुन्छ। फर एक्जाम्पल मैले चाहिँ व्हाट इज योर नेम भनेर चाहिँ लेख्छु है त। व्हाट इज योर नेम।
हेर्न सक्नुहुन्छ वाट इज योर नेम, तिम्रो नाम के हो भनेर मैले सर्च गर्छु, यसको एन्सर के आउँछ है त। हेर्न सक्नुहुन्छ यसको एन्सर तिम्रो नाम के हो भनेर आएको छ है। हेर्न सक्नुहुन्छ, तपाईँले सुन्नुभएको छ होला। सो निकै नै युजफुल एप रहेको छ साथीहरू। तपाईँले चाहिँ सिम्पली यसलाई नि गाह्रो छैन युज गर्नलाई है। तपाईँले चाहिँ मैले सिकाएको तरिकाबाट चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले चाहिँ लेख्न झ्याउ लागेको छ भने तपाईँले सिम्पली यहाँ एउटा माइकको अप्सन देख्नुभएको छ होला, त्यहाँ क्लिक गरेर नि तपाईँले चाहिँ एउटा भन्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ कमान्ड दिन सक्नुहुन्छ यो एप्लिकेसनलाई। फर इक्जाम्पल म क्लिक गर्छु है त, वाट इज योर नेम। हेर्न सक्नुहुन्छ मैले ट्राई अगेन भनेको छ। सरी, यहाँ नेटवर्क नट कनेक्टेड भनेको छ, सायद मैले स्क्रिन रेकर्ड गरिरहेको छु त्यही भएर होला। तपाईँले गर्नुभयो भने चाहिँ अवश्य पनि हुन्छ साथीहरू। नेटवर्क कनेक्टेड छैन भन्छ। सो साथीहरू छोडिदिनु यसलाई। र साथीहरू यो एपको अर्को इम्पोर्टेन्ट विशेषता भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यो एप फर इक्जाम्पल बन्द गरिहाल्नुभयो, तपाईँले मोबाइल बन्द गर्नुभयो, अनि मोबाइल खोल्ने बेलामा चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ एउटा हरेक डेली नयाँ नयाँ वर्ड चाहिँ जति बेला नि तपाईँहरूले मोबाइल अनलक गर्नुहुन्छ नि, तपाईँको मोबाइलको स्क्रिनमा चाहिँ तपाईँले चाहिँ एउटा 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 केही वर्डहरू चाहिँ इङ्ग्लिसमा लेखेको हुन्छ, तपाईँले चाहिँ इङ्ग्लिसमा लेखेको वर्ड चाहिँ तपाईँहरूको स्क्रिनमा पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ त्यो वर्डलाई चाहिँ तपाईँहरूले चाहिँ नेपालीमा के हो भनेर पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यदि स्क्रिनमा कतै क्लिक गरिदिनु भयो भने तपाईँले चाहिँ त्यो वर्डको मिनिङ पनि पाउन सक्नुहुन्छ नेपालीमा त्यहाँ लेखेर आउँछ। र त्यो सेटिङलाई चाहिँ अन गर्ने कसरी हो र म त्यो हजुरलाई सिकाउँछु। र यो त्योबाट चाहिँ तपाईँले चाहिँ निकै नै मद्दत पुग्छ है त। तपाईँले चाहिँ डेली एउटा नयाँ नयाँ वर्डको इन्भेन्सन गरिरहनुहुन्छ, तपाईँले चाहिँ नयाँ नयाँ कुरा बुझ्नुहुन्छ डेली। सो इट विल बी भेरी हेल्पफुल फर यु है त। सो यो सेटिङ अन गर्नको लागि चाहिँ तपाईँले सिम्पली जानुपर्ने हुन्छ, माथि 3टा अप्सन देखाइएको छ हेर्न सक्नुहुन्छ। म त्यहाँ क्लिक गरिदिन्छु र तपाईँले जानुपर्ने हुन्छ सेटिङमा। र सेटिङमा गएर तपाईँले फर्स्ट सुरुमा देखाइएको छ वर्ड लक स्क्रिन भनेको छ, वर्ड लक स्क्रिन भनेको छ है त। म त्यहाँ क्लिक गर्छु र तपाईँले यसलाई गर्नुपर्छ इनेबल है त। म केही पनि गरिदिनु यो, र इनेबल वर्ड लक स्क्रिन भनेको छ, म गरिदिन्छु है त। र म ब्याक गर्छु, म फेरि ब्याक गर्छु। र यो हेर्नको लागि चाहिँ यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ म यसलाई मिनिमाइज गरिदिन्छु है त। र मैले यसलाई बन्द गरिदिएँ है त, यसलाई बन्द गरिदिएँ र यसलाई खोलेँ। र खोल्दा फेरि हेर्न सक्नुहुन्छ यहाँ देखाइएको छ इन्सेन्टिभ भनेर एउटा वर्ड देखाइएको छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। र यसको वर्ड तपाईँले नेपाली मिनिङ के हो बुझ्नको लागि चाहिँ तपाईँले स्क्रिनमा जता पनि एउटा ट्याप गर्न सक्नुहुन्छ, क्लिक थिच्नुपर्ने हुन्छ स्क्रिनमा। म थिचिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। र मुनि भनेको छ प्रोत्साहन भनेको छ, इन्सेन्टिभ भनेको प्रोत्साहन रहेछ। सो तपाईँले चाहिँ डेली एउटा यस्तो यस्तो वर्डहरू चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ इट विल बी भेरी हेल्पफुल फर यु। तपाईँले चाहिँ यसको हेल्पबाट चाहिँ तपाईँको जेनरल नलेज जुन चाहिँ हुन्छ त्यो चाहिँ इन्क्रिज हुन्छ। र तपाईँको इङ्ग्लिस बोल्ने क्यापेसिटी, तपाईँको इङ्ग्लिस बोल्ने जुन चाहिँ नलेज छ त्यो पनि डेली इन्क्रिज हुन्छ। सो साथीहरू यो थियो एउटा फुल्ली रिभ्यू यो डिक्सनरीको। सो भिडियो कस्तो लाग्यो आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, लाइक गर्न चाहिँ अवश्य पनि नभुल्नुहोस्। र म फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरूले मेरो टेक्निकल जिसी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र मलाई मोटिभेट गर्नुहोस्। सो साथीहरू आजको लागि यति नै, यति भन्दै बिदा हुन चाहन्छु यो भिडियोबट्टि। सो जय नेपाल।